तपाईं आफू जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ पार्टी जिती राख्ने र जनता हारी राख्ने क्याप्चर कसले गरिराछ दलले गरिराछ अर्को जालो त छँदैछ पार्टीको जालो छ देशमा कम्युनिस्टको डंका बजाएर भोट जित्नेहरूलाई एउटा कुरा भन्न चाहन्छु नेपालमा एकजना कम्युनिस्ट छ त्यो प्रेम गर्नेको नाम चाहिँ हरकसामा हो कि के हो जस्तो लाग्छ मलाई खबरदार अब यहाँ अरु उम्मेदवारहरुको कुरा गरौँ एउटा छ कता विदेशमा पढेर आएको अरे है विदेशमा पढेको विदेशमा त पढेको विदेश जस्तो बनाउने हो त स्वदेश होइन नेपालको फाल्टै मौलिकता छ है नेपालको हामी संस्कृति संस्कृति किन भन्छौँ भन्दाखेरि नेपाल भनेको फाल्टै हो विश्वमा नमुना हो एकमात्र युनिक हो नेपाल हामीलाई अमेरिका जस्तो अस्ट्रेलिया जस्तो बनाउनु छैन उपनिवेश बन्नु छैन ती देशहरू त्यसले गर्दाखेरि उहाँले कहाँ पढ्नुभयो के पढ्नुभयो भन्नेसँग सरोकार राख्दैन इलामेली जनताले डकेन्द्र सिंह थेगिमज्यूले यो माटोमा कति हजार कति लाख पाइला टेक्नु भएको छ त्यति उहाँले टेक्नु भएको छ योगदानको हिसाबले 22-23 वर्ष त शिक्षण गर्नुभएको रहेछ त्यस पछाडि तपाईँको चाहिँ सङ्घ संस्थामा अगुवाई गरेको कति वर्ष भयो त्यो योगदानलाई पनि इलामेली जनताले यसपालि त्यो योगदानलाई पनि कदर गर्नुपर्छ तपाईँको चाहिँ नि त्यो सहानुभूतिको मत पाइन्छ कि भनेर उहाँलाई चाहिँ उठाइदिनु भएको छ सहानुभूतिले चल्दैन तपाईँको भावना चाहना आवश्यकता र तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ हुनुको आफ्नोपन क्या त्यसको मुद्दा बोक्ने मान्छेलाई तपाईँले भोट हाल्ने कि यस्तो नेता हुनु थियो उहाँको छोरा आउनुभएछ बिचरा दिउन त भने भोट हाल्ने है उहाँ राष्ट्रिय अब त्यो फेरि राजनीति चाहिँ अलिक निर्मम हुन्छ होइन स्वर्गवासी भइसकेर चर्चामा नल्याउनु पर्ने हो खासमा चाहिँ तर राजनीति अलिक निर्मम हुन्छ उहाँ तपाईँको केन्द्रमा धक्का दिने केन्द्रीय नेता भएर त यहाँका बाटाहरू खानेपानीको स्थिति स्कुलको स्थितिहरू सबै देखेँ अस्ति माङ्सिङ गएको लड्दै गइयो बेलचाप लगेको थियो अलिअलि बनाउँदै पनि भएको श्रम गरिहाल्छ नि त हामी त फेरि होइन यहाँ त तपाईँको चाहिँ नि श्रम त गरिहाल्नुपर्छ उहाँले त गर्नु सक्नु भएन भने अब उहाँको छोरा बिचरा भर्खर विदेशबाट आएको केही वर्ष बिसाउनु दिउँ 10 वर्ष उहाँले यहाँ सङ्घर्ष गर्नुपर्छ त्यस पछाडि सोच्नुपर्छ कि लामेली जनताले अब फेरि अर्को घन्टीको आएको छ है छक्क पर्छु स्वतन्त्र भन्ने बित्तिकै चाहिँ फेरि टिकट पाए जस्तो हुँदैछ हुन्छ कि क्या हो है त्यो हुन्छ नि पार्टी पनि माथि स्वतन्त्र भन्ने बित्तिकै चाहिँ अब हर्क साम्बाङलाई अब पालेजी त बोल्नुहुन्न उहाँलाई त भेट्न पनि सकिँदैन हर्क साम्बाङमा त जानै पर्छ भनेर म कहाँ 6 जना स्वतन्त्र गरेर आएको थिएँ है त्यो पर् आउनेमा मिलो लिम्बू पनि 1 जना मलाई गरिदिनु पऱ्यो हजुर भन्नुभयो अनि विचार गर्छु म यसो के रहेछ भन्नु 15 दिन अगाडि माओवादी छोडेको भरे फेरि राजसभामा गइसकेछ त्यस्तो मान्छेलाई जिताउनु भयो भन्दा नि 2 महिनामा उनले छोड्छ टेन्सन हुन्छ नि त यो त है यहाँ यो त झ्याउ रहेछ भनेर छोडिदिन्छ रिजाइन गर्छ फेरि हामी अर्को पनि अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ अर्को उपनिर्वाचन गर्ने हो त हामीले त्यो केटाकेटीहरूलाई आलाकाचाहरूलाई हामीले भोट हाल्नु हुँदैन है अब नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ नि उम्मेदवार हुनुहुन्छ उहाँको त के कुरा गर्ने जनता होइन के कुरा गर्ने उहाँको केही कुरा गरौँ नगरौँ है वाइट बडी शरणार्थी के अब हेडमास्टरै त्यस्तो छ होइन माथि होइन अब हेडमास्टरै त्यस्तो भइसकेपछि उसको चेला कस्तो होला है अब अहिले तपाईँको छैन त्यो के अरे यो के जति यो शरणार्थी केसमा अब भाउजू भाग हिँड्नु पर्ने कता के है कसले कसलाई कारवाही गर्नुपर्ने को माछा अरे है गीतै बनाए माछै माछा है कता यता हेऱ्यो माछा उता हेऱ्यो माछा भन माछाको देश हो कि जनताको देश हो यो प्रश्न गर्न चाहन्छु यो देश भनेको मान्छेको देश हो तपाईँ हामी जस्ता सचेत जनताको देश स्वागत छ ठुलो माछा हामीले चाहिँ नि यी मसिना अहिले आएको छ नि यिनीहरू भोलि गएर ठुलो माछै हुने रहेछ क्या किनभने स्कुलिङ त्यो छ नि त सङ्गत जसको गरिन्छ त्यस्तै नै बन्ने हो यहाँ जडेको सङ्गत गरौँ त भरे जाँदा हामी सिकाइहाल्छ होइन तासे जुवाडेको गरौँ त भरे तास मार्नु सिकाइहाल्छ त्यसले गर्दाखेरि अब स्कुलै त्यो खालको छ है अहिले हेरेर त भर्खर भर्खर विदेशबाट आए जस्तो पछि गएर त ठुलो माछै हुने रहेछ त्यो है माछा तपाईँलाई चाहिएको कि तपाईँको प्रतिनिधि
प्रश्न गर्न चाहन्छु अब यहाँनिर बाँसु बाँड्ने भोकेरे पैसा बाँड्ने तँलाई यस्तो जागिर लगाइदिन्छु तँलाई यो समितिमा पुर्याइदिन्छु भने थुप्रै हुन्छ ती सम्पूर्ण कुरा प्रलोभनहरू हुन् अब यहाँ त प्रलोभन बाँडे यति तपाईँको सिपालु छ मन्त्रीहरू पनि आएर अस्ति राईलाई उम्मेदवारी फिर्ता दिन्छ तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु यस्तो दिन्छु त्यस्तो दिन्छु होइन हामी आफै उत्पादन गर्न सक्छौँ स्वाभिमानी नेपालीले अरूको आशामा बाँच्दैन पनि है जगेन्द्र सिंह फेगिम लिम्बू उहाँ कुनै पार्टीको मान्छे होइन तर उहाँको कार्यकर्ता कार्यकर्ता भन्दा अलिक राम्रो नहोला उहाँको सहयोगी भनिदिउँ ल उहाँको सहयोगी तपाईँहरू सबैजना हुनुपर्छ जस्तै म मेरो कार्यकर्ता छैन क्या तर म जहाँ जान्छु होइन एउटा के अरे सहयोगी प्राप्त गरिहाल्छु त्यसले गर्दा तपाईँहरू सहयोगी हुनुहुन्छ तपाईँले सुनेको कुरा अरूलाई सुनाउने अरूले अरूलाई सुनाउने हो तपाईँहरू यहाँबाट गइसकेपछि थोरैमा पनि 10-20 मान्छेलाई यहाँबाट सुनाउनु होला कन्भिन्स गर्नु होला ताकि यो तपाईँको चाहिँ इलामबाट पनि परिवर्तन आओस् र यो इतिहास लेखनमा तपाईँहरू आफू पनि एउटा अक्षरको रूपमा जोडिनु होला जसरी म यो इतिहास लेख्नका लागि एउटा अक्षरको रूपमा धरानबाट उपस्थित भएको छु तपाईँ त्यो अक्षर बन्ने हो त्यो सुनौलो इतिहासको अक्षर स्वर्ण अक्षर तपाईँ आफू पनि बन्नु होला त्यो पार्टी भनेको म तपाईँहरूलाई भनौँ होइन राजनीति शास्त्रमा अब हुन त कुन चाहिँ विद्वानले के भन्यो के लेख्यो भन्ने कुरा ठुलो त होइन तैपनि कुनै एउटा सिद्धान्त बोकेको देश र जनतालाई होइन हित गर्छु भन्ने मानिसहरूको सच्चा मानिसहरूको समूहलाई सङ्गठनलाई पार्टी भनिन्छ भनेर सामान्य रूपमा हामी भन्छौँ तर हाम्रा देशका पार्टीहरूलाई यसो हेरौँ त है सिद्धान्त एकातिर गएको छ व्यवहार अर्कोतिर छ सच्चा मानिसहरूको समूह सङ्गठनलाई पार्टी भन्नुपर्छ भन्छौँ र परिभाषाले हाम्रो सच्चा सङ्गठन के अरे मान्छेहरूको सङ्गठन हेर्नु न नेपाली नागरिकलाई शरणार्थी भनेर बेचेको छ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको चाहिँ नै होइन गरेको छ के 30 केजी सुन रे कति क्विन्टल सुन रे छक्क पर्छु अनि त्यस्ता खालका मान्छेहरूको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने है त्यस्ता तपाईँको चाहिँ फटाएर तपाईँको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने त्यस्तै दलाल र तस्करहरूलाई हामीले पार्टी मानिदिनु पर्ने यो देशमा पार्टी साटी छैन यो देशमा छ त केवल हामीलाई विभाजन गर्ने षड्यन्त्र छ है पार्टी पार्टी भनेर बाउ छोरा बिचमा झगडा भइरहेको छैन यतिखेर ल भन्नुहोस् छातीमा हात राखेर भन्नुहोस् तपाईँहरूले है बाउले एकतिर भोट लाउनु चाहेको होला छोरा अर्कोतिर कुदिरहेको होला बाउ छोराको बोलचाल छैन अब एउटै परिवारमा आफैलाई जन्म दिने बाउ आमासँग त बोल्दैन छोरा भने कतिसम्म फुटाएको होला त यो पार्टी भन्ने चिजले हामीलाई है हामीले नेपाली समाजलाई एकजुट बनाउनु छ भने यस्ता यी पार्टी साथी के पार्टी पौवा यी सबै कुरालाई छोडेर तपाईँ हामी अब एक बन्न सिक्नुपर्छ सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यो आह्वान गर्नका लागि हामी यहाँ आएका छौँ त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँको पार्टी पोल परार अस्तितिर जहाँसम्म हिजोसम्म जे जस्तो पार्टी थियो पार्टी होला के होला ती सबै कुरालाई त्यागेर यसपालि तपाईँ आफूले आफैलाई जिताउनुपर्छ इलामले आफूले आफैलाई जिताउनुपर्छ तपाईँ आफू जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ म प्रश्न गर्न चाहन्छु यदि इलाम जित्न चाहन्छ आफूले आफैलाई जित्न चाहन्छ पार्टी जितिराख्ने र जनता हारिराख्ने नेता जितिराख्ने तर उसको तपाईँको छैन होइन भोटर मतदाता सधैँ सधैँ हारिराख्ने चलनको अन्त्य गर्नुपर्छ भने अब स्वतन्त्रहरूले जित्नुपर्छ देशैभरिबाट स्वतन्त्रहरूले जित्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो आह्वान गर्नका लागि म यहाँ आएको छु हामी यहाँ आएका छौँ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यस्तो प्रतिकूल मौसममा पनि यहाँहरूले चाहिँ लामो समय उभिएर हामीलाई चाहिँ होइन साथ दिइराख्नुभएको छ म धेरै कुराहरू गरिरहन चाहन्न कुराहरू सबै आइसकेको छ नेपाललाई हामीले कस्तो बनाउने है यो देशलाई हामीले कस्तो बनाउने यो देशलाई स्वाधीन बनाउने कि पराधीन बनाउने यो देशको निर्णयहरू यो देशका तपाईँको चाहिँ होइन नीतिहरू हामी आफैले लेख्ने हो कि अरूको इसारामा लेखिने हो त भन्ने कुरा हामी आफैले आफूलाई बुझ्नुपर्ने स्थिति छ
यहाँका दलहरु सबै तपाईको चाहिँ नि विदेशी इशारामा कसको सरकार टिक्ने कसको गठबन्धन कहाँ खुस्किने कहिले के हुने भन्ने बारेमा चाहिँ नि हैन दलाली भइराखेको हामीले देखिरहेका छ त्यसो भएको कारणले गर्दा खेरि पनि त्यो वितृष्णा को एउटा चाहिँ नि छाल पनि छदै छ त्यसमाथि वितृष्णाको छाल रहेछ अनि त्यसलाई चाहिँ नि भोटमा इन्क्यास गर्ने रहेछ भनेको पनि होइन हामी स्वतन्त्रले है यो देशलाई चाहिँ स्वतन्त्र बनाउनु पर्छ यो देशमा राजा महाराजाहरू थिए हैन यहाँ कतिलाई फेरि अब त्यो पनि मन पर्ने पनि होला यहाँ के छैन तर मैले भन्नु पर्ने हुन्छ राजा महाराजाबाट चाहिँ तपाईको मुक्त बनाइयो भन्यो राणाहरूले फेरि तपाईको चाहिँ कब्जा गरिहाल्यो नेपाललाई अब राणा काललाई पनि हुताइयो भन्यो अहिले आएर गणतन्त्र पनि ल्याइयो राजा पनि फाल्यो सबै फाल्यो भन्यो क्याप्चर कसले गरिरहेछ दलले गरिरहेछ है पार्टीमा फेरि फसी गइयो क्या नेपाली पहिला राजाले कब्जा गर्यो राणाले गर्यो अब त सबै हटाइयो भन्यो के हटाइयो अर्को जालो त छँदैछ पार्टीको जालो यो पार्टीले हामीले बोल्न पनि दिँदैन है सत्य कुरा बोल्नु त कारवाही गरिहाल्छ है व्हिप जारी हुनु रे के हुन त्यसले गर्दाखेरि नेपाली समाजलाई हामीले मुक्त गर्नु छ भने अब स्वतन्त्रहरूको जित हुनु जरुरी छ म यहाँहरू सम्पूर्णलाई यसपालिको चुनावमा नगेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेद्वार साझा उम्मेद्वारको तपाईँको चुनाव चिन्ह मुडामा अत्याधिक मत दिएर विजयी गराउनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु अर्प साम्पाङ मलाई ढुङ्गे मेयर भनेर थुप्रै खिसी गर्थे आज त्यही ढुङ्गा बोकी बोकी हर्क साम्पाङले यस्तो इज्जत कमाएछ एउटा नाथे सानो उपमहानगरपालिकाको सानो मेयरले कि मलाई देखाइओरि तपाईँको चाहिँ नि हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी हो है भनेर घन्टीले पार्टी के अरे तपाईँको घन्टी पार्टीले भोट मागिँदो रहेछ अहिले यहाँ देख्दैछु एउटा बिहान त्यहाँ छ अर्कोले फेरि मेरो चाहिँ चुनाव दिने हर्क साम्पाङको फोटो ल राखेर बिहानबाट घुमाइँदो रहेछ यहाँ भर्खर आएको थियो है यस्तो दिन पनि आएछ मैले यहाँ भन्दैछु के भन्दाखेरि काम भन्ने कुरा कुनै सानो हुँदैन म धरानको महानगरपालिकाको नगर प्रमुख त्यो नगरमा म भन्दा ठुलो कोही पनि छैन पदीय हिसाबले नाला सफा गर्छु म ढुङ्गा बोक्छु गिट्टी कुट्छु अहिले आउनुहुन्छ भने मेरो हातभरि घाउै घाउ छ है काम सानो हुँदैन हामी काम गर्ने मान्छे हो है यो देशमा कम्युनिस्टको डङ्का बजाएर भोट जित्नेहरूलाई एउटा कुरा भन्न चाहन्छु नेपालमा एकजना कम्युनिस्ट छ त्यो प्रेम कम्युनिस्टको नाम चाहिँ हर्क साम्पाङ हो कि के हो जस्तो लाग्छ मलाई है जनताको घरमा आउने पानीको नाला जल्दाखेरि दुई रात जङ्गलमा बास बस्ने मेयर है यो जमानामा कुनै मेयर जङ्गलमा बास बसेको छ जनताको लागि है 40 किलोमिटर पानीको नाला तपाईँको भिरमा झुन्डाउँदै आफ्नो ज्यानको बाजी थापेर पानी खुवाउने मेयर है त्यस्तो मेयरलाई तपाईँको छैन फुइलाएर यसलाई कसरी उ गर्न सकिन्छ भन्नेहरूले अहिले त्यही मेयरको चाहिँ चुनाव चिन्ह चाहिँ यो हो भनेर भन्न रहेछ क्या छक्क पर्छु मैले यहाँ मेरो आफ्नो तारिफ गर्न चाहेको होइन म आफूलाई होइन जमिनसँग जोडिएको मान्छे सम्झन्छु त्यस्तै नै एउटा मान्छे मैले गजेन्द्र सिंह थेगिमलाई देख्छु हर्क साम्पाङले त्यसै यहाँ समर्थन गर्नु आएको छैन है उहाँलाई मैले उहाँको धार्मिक आस्था भनेको तपाईँको छैन किराँत धर्म माङ्सेबुङबाट उहाँ उठ्नुभएको हो उहाँको घर पनि त्यही छ माङ्सेबुङको पवित्र माटो छुवाएर मैले उहाँलाई कसम खुवाएको छु खबरदार भोलि 1 रुपियाँ भ्रष्टाचार गर्नुभयो होइन तपाईँले छैन तलमाथि गर्नुभयो अहिले तपाईँले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ त्यसको दायाँ बायाँ गर्नुभयो र इलामेली जनतालाई धोका दिनुभयो भने सबैभन्दा पहिला मै नै तपाईँलाई यहाँ बजारमा लिएर जन कारवाही गरौँ है यो मेरो पनि प्रतिष्ठाको कुरा छ ढुङ्गा बोकी बोकी इज्जत कमाउने मान्छेको पनि प्रतिष्ठाको कुरा छ त्यसो भएको कारणले त्यो सच्चा व्यक्ति भएको कारणले मैले उहाँलाई समर्थन गरेको अब यहाँ अरू उम्मेदवारहरूको कुरा गरौँ एउटा छ कता विदेशमा पढेर आएको अरे है विदेशमा पढेको विदेशमा त पढेको विदेश जस्तो बनाउने हो त स्वदेश
होइन नेपालको फाल्टै मौलिकता छ है नेपालको हामी संस्कृति संस्कृति किन भन्छौ भन्दाखेरि नेपाल भनेको फाल्टै हो विश्वमा नमूना हो एकमात्र युनिक हो नेपाल हामीलाई अमेरिका जस्तो अस्ट्रेलिया जस्तो बनाउनु छैन उपनिवेश बन्नु छैन ती देशहरु त्यसले गर्दाखेरि उहाँले कहाँ प्रपोजल पढ्नु हो के पढ्नु हो भन्नेसँग सरोकार राख्दैन इलामेली जनताले जकेन्द्र सिंह थेगिम ज्यूले यो माटोमा कति हजार कति लाख पाइला टेक्नु भएको छ त्यति उहाँले टेक्नु भएको छ योगदानको हिसाबले 22 23 वर्ष त शिक्षण गर्नु भएको रहेछ त्यसपछि तपाईको चाहिँ संघ संस्थामा अगुवाई गरेको कति वर्ष भयो त्यो योगदानलाई पनि इलामेली जनताले यसपाली त्यो योगदानलाई पनि कदर गर्नुपर्छ तपाईको चाहिँ नि त्यो सहानुभूतिको मत पाइन्छ कि भनेर उहाँलाई चाहिँ नि उठाइदिनु भएको छ सहानुभूतिले चल्दैन तपाईको भावना चाहना आवश्यकता र तपाईको सबैभन्दा ठूलो कुरा चाहिँ तपाई हुनुको आफ्नोपन क्या त्यसको मुद्दा बोक्ने मान्छेलाई तपाईले भोट हाल्ने कि यस्तो नेता हुनु चाहिँ उहाँको छोरा हुनु भएछ बिचारा दिउन त भने भोट हाल्ने है उहाँ राष्ट्रिय अब त्यो फेरि राजनीति चाहिँ निर्मम हुन्छ हैन स्वर्गवासी भइसकेर चर्चामा नल्याउनु पर्ने हो खासमा चाहिँ तर राजनीतिले निर्मम हुन्छ उहाँ तपाईको केन्द्रमा धक्का दिने केन्द्रीय नेता भएर त यहाँका बाटाहरू खानेपानीको स्थिति स्कुलको स्थिति सबै देखे अस्ति माङ्सिङ गएको लड्दै लड्दै गयो बेलचाप लगेर थियो अलिअलि बनाउँदै पनि भएको श्रम गरिहाल्छ नि त हामी त फेरि हैन यहाँ त तपाईको चाहिँ नि श्रम त गरिहाल्नु पर्छ उहाँले त गर्न सक्नु भएन भने अब उहाँको छोरा बिचारा भर्खर विदेशबाट आएको केही वर्ष बिसाउनु दिउँ दस वर्ष उहाँले यहाँ सङ्घर्ष गर्नुपर्छ त्यस पछाडि सोच्नुपर्छ इलामेली जनताले अब फेरि अर्को घन्टीको आएको छ है छक्क पर्छु स्वतन्त्र भन्ने बित्तिकै चाहिँ फेरि टिकट पाएर जस्तो हुँदैछ हुन्छ कि क्या हो है त्यो हुन्छ नि पार्टी पनि माथि स्वतन्त्र भन्ने बित्तिकै चाहिँ अब हर्क साम्पाङलाई अब पालेजी त बोल्नुहुन्न मलाई त भेट्न पनि सकिँदैन हर्क साम्पाङमा त जानै पर्छ भनेर म कहाँ छजना स्वतन्त्र गरेर आएको थिएँ है त्यो पर् आउनेमा मिलो लिम्बु पनि एकजना मलाई गरिदिनु पऱ्यो हजुर भन्नुभयो अनि विचार गर्छु म यसो के रहेछ भन्नु पन्ध्र दिन अगाडि माओवादी छोडेको भरे फेरि राज्यसभामा गइसकेछ त्यस्तो मान्छेलाई जिताउनु भयो भन्दा नि दुई महिनामा उसले छोड्छ टेन्सन हुन्छ नि त यो त है यो त झ्याउ रहेछ भनेर छोडिदिन्छ रिजाइन गर्छ फेरि अनि अर्को पनि अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ अर्को उपनिर्वाचन गर्ने हो त हामीले त्यो केटाकेटीहरूलाई आलाकाचाहरूलाई हामीले भोट हाल्नु हुँदैन है अब नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ उम्मेदवार हुनुहुन्छ उहाँको त के कुरा गर्ने जनता होइन के कुरा गर्ने उहाँको केही कुरा गरौँ नगरौँ है वाइट बडी शरणार्थी के अब हेडमास्टरै त्यस्तो छ होइन माथि होइन अब हेडमास्टरै त्यस्तो भइसकेपछि उसको चेला कस्तो होला है अब अहिले तपाईँको छैन त्यो के अरे यो के जति यो शरणार्थी केसमा अब भाउजू भाग हिँड्नु पर्ने कता के है कसले कसलाई कारवाही गर्नुपर्ने को माछा अरे है गीतै बनाए माछै माछा है कता यता हेर माछा उता हेर माछा भनौँ माछाको देश हो कि जनताको देश हो यो प्रश्न गर्न चाहन्छु यो देश भनेको मान्छेको देश हो तपाईँ हामी जस्ता सचेत जनताको देश स्वागत छ ठुलो माछा हामीले चाहिँ नि मसिना अहिले आएको छ नि यिनीहरू भोलि गएर ठुलो माछै हुने रहेछ क्या किनभने स्कुलिङ त्यो छ नि त सङ्गत जसको गरिन्छ त्यस्तै नै बन्ने हो यहाँ जडेको सङ्गत गरौँ त भरे जाँड खानु सिकाइहाल्छ होइन तासे जुवाडेको गरौँ त भरे तास नहार्नु सिकाइहाल्छ त्यसले गर्दाखेरि अब स्कुलै त्यो खालको छ है अहिले हेरेर त भर्खर भर्खर विदेशबाट आए जस्तो पछि गएर त ठुलो माछै भनेको छु त्यो है माछा तपाईँलाई चाहिएको कि तपाईँको प्रतिनिधि प्रश्न गर्न चाहन्छु यदि माछा डगेन्द्र सिंह थेगिम जस्तो मान्छेले पठाउनु भने उहाँ चाहिँ माछा नबन्ने हो क्या नत्र सानसानो छ भोलि चाहिँ ठुलो माछा आउँछ अनि माछा अजिङ्गर ड्रागन है ड्रागन त उड्छ पनि के अरे आगो पनि फाल्छ होइन के गर्ने त्यसलाई समाउनु पनि सकिँदैन समाउनु त आगो फाल्छ होइन माछादेखि तपाईँको चाहिँ नि होइन तपाईँको गोही हुँदै हुँदै ड्रागन भएपछि त सकि खत ऊ हुन्छ त्यसले गर्दाखेरि म भन्न चाहन्छु त्यो खालको मिस्टेक यसपालि इलामले गर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू म तपाईँहरूलाई
धेरै कुरा राख्न चाहन्न तर तपाईहरुले यस्तो गल्ती नगर्नु कि ऐना हेर्दाखेरि ऐना हेर्दाखेरि भाग्नु पर्ने स्थिति खालको है मैले कत्रो ठूलो मिस्टेक गरेछु भन्ने खालको मिस्टेक नगर्नुलाई यदि त्यो मिस्टेक नगर्ने भने चुनाव चिन्ह मुडामा तपाईले भोट हाल्नु पर्छ होइन भने तपाईलाई पछुतो हुन्छ के मेरै श्रममा आउने एकजना श्रमदाता हुनुहुन्छ उहाँको म नाम लिन्न उहाँ धुरु धुरु रुनु भयो उहाँले मलाई भोट नदिएको रहेछ के हैन मैले उहाँलाई किन भोट दिन भनेर मिडियामा रुनु भएको छ भोलि त्यस्तो दिन आउन सक्छ जित्नु त उहाँले जितिहाल्नु हुन्छ हैन मलाई लाग्छ 80% भोट उहाँले पाउने हो 20% यसो चाहिँ हुने हो तर त्यो 20% भित्र पनि तपाई पनि पर्नु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरु तपाईको पार्टीलाई एकछिन बिसाउनुस् तपाईले त्यो तपाईको पार्टीलाई एकछिन बिसाउनुस् केही एकपल्ट बिसाउनुस् र तपाईको आफ्नो संस्कृति छ कि छैन तपाईको आफ्नो देश छ कि छैन तपाईको आफ्नो अनुहार छ कि छैन त्यो तपाईको अनुहारलाई त्यो तपाईको छैन आफ्नो संस्कृतिलाई त्यो तपाईको आफ्नो पन्न त्यो तपाईको सभ्यतालाई त्यो नेपाली पन्न त्यो हाम्रो छैन सार्वभौमिकतालाई तपाईले भोट हाल्नु पर्छ त्यसको साझा उम्मेदवार हुनुहुन्छ डकेन सिंह फेरि म यहाँ सम्पूर्णलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु अ धेरै कुराहरु भनिरहन पर्छ जस्तो मलाई लागेको छैन अन्त्यमा म श्रम गर्ने मान्छे संविधानबाट देश बन्छ भन्ने विश्वास लिएको मान्छे बजेट भनेको के हो भन्ने बारेमा मैले अलिकति यहाँलाई भन्छु कतिले भन्छ बजेटको काम गर्नु नि बजेट चलाउनु नि भन्छ बजेट भन्ने कुरा चाहिँ आर्थिक योजना मात्रै हो आर्थिक योजना भनेको चाहिँ एक यो इलामबाट सपोज 1 करोड उठाउँछु अनि यस्तो यस्तो काम गर्छु भने योजना मात्रै हो तर कर नउठ्न सक्छ आर्थिक मन्दी छ उत्पादन छैन त्यसले गर्दाखेरि आर्थिक तपाईको चाहिँ योजना रुपी बजेटबाट मात्रै काम गर्नुपर्छ भन्ने मानसिकता हामीले नराखौं मैले यो चाहिँ एक्स्ट्रा कुरा भनेको र इलाममा पनि श्रमदान होस् धरानमा हामीले करोडौं रुपैयाँको झन्डै अब त 1 अर्बकै पुर्याउन आँट्यो भनेर दाबी गर्दा पनि झला है रुपैयाँको आम्दानी चाहिँ हामीले चाहिँ श्रमदानबाट गरेका छौं म सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु श्रम गरौं श्रम नगरी उत्पादन हुँदैन उत्पादन भएन भने जति नै ठूलो नेता आएर यहाँनिर 50 घण्टा तपाईले भाषण गर्दा पनि हुनेवाला केही पनि छैन हुन्छ हुँदैन अब यहाँ मैले पनि ठूलै गफ गरे आज सानो मान्छे हो तर ठूलै गफ गरे है यस्तो ठूलो गफ म 6 महिनासम्म गर्दिन सक्छु 6 महिनासम्म गफै मात्रै गरेर के हुन्छ त हुन्छ केही हुँदैन त्यसले गर्दा उत्पादनसँग जोडिनुहोस् उत्पादन भनेको माटोमा छ अधिकार भनेको पनि माटैमा छ सबै कुरा माटैमा छ यो माटो भन्ने चाहिँ कस्तो रहेछ भने सबैभन्दा जेठो पनि रहेछ र म ढोक्छु मेरो आमा भन्दा पनि जेठो हो बाउ भन्दा पनि जेठो हो सबैभन्दा जेठो माटो माटो बोल्दैन तर है माटो बोल्दैन माटो आफूले बोल्दैन तपाईले जे गर्दा पनि आया पनि भन्दैन तर उसले ठूलो एउटा सन्देश दिइराखेको छ त्यही माटोलाई छोई छोइकन हैन हामीले चाहिँ नि श्रम गरिरहेका छौं र इलाम पनि अत्यन्तै धेरै कृषिमा सम्भावना राखेको ठाउँ हो कृषि भन्नेबित्तिकै माटोमा पसिना बगाएर अन्न उत्पादन गर्ने हैन उत्पादन गर्ने कृति हो त्यसले गर्दाखेरि यो कृषि प्रधान इलाम सधैँ सधैँ हरियो सधैँ सधैँ राम्रो भइराखोस् यहाँहरुको म बिहान उठ्नेबित्तिकै तपाईहरुको चिया खान्छु के ग्रीन टी ग्रीन टी तर त्यो ग्रीन टी खान्दा म रक्सी खा भन्नेहरु छ फेरि ग्रीन टी नै खान्छु म रक्सी खादिन है रक्सी खा भन्नेहरु छ उनीहरुलाई पनि म भन्न चाहन्छु त्यसो नभन्नु यो इलामको सधैँ सधैँ चाहिँ तपाईको हरियो ग्रीन टी खान पाऊ यहाँहरु सबै जनालाई हार्दिक धन्यवाद दिन चाहन्छु अन्त्यमा म के भन्छु भने चुनाव चिन्ह मुडा है अब यहाँनिर बाँसु बाँड्ने भोकेरे पैसा बाँड्ने तँलाई यस्तो जागिर लगाइदिन्छु तँलाई यो समितिमा पुर्याइदिन्छु भने थुप्रै हुन्छ ती सम्पूर्ण कुरा प्रलोभनहरू हुन् अब यहाँ त प्रलोभन बाँडे यति तपाईँको सिपालुहरू छ मन्त्रीहरू पनि आएर हस्ति दाईलाई उम्मेदवारी फिर्ता लिनु तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु यस्तो दिन्छु त्यस्तो दिन्छु होइन हामी आफै उत्पादन गर्न सक्छौँ स्वाभिमानी नेपालीले अरूको आशामा बाँच्दैन पनि है म त्यो पनि भन्न चाहन्छु प्रलोभनमा नलाग्नुहोस् युवाहरूलाई म भन्न चाहन्छु है यता त्यता नहिँड्नुहोस्
हाम्रो कुरालाई मनन गर्नुस् यो रेकर्डेड कुरालाई तपाईहरुले दशचोटि सुन्नु पर्छ तपाईको भविष्य बिगार्ने तिनै मान्छेहरु हुन् जसले तपाईलाई चुनावमा हैन तपाईको चाहिँ नि भोट खरीद गर्नका लागि तपाईलाई चाहिँ नि किन्ने बेच्ने काम गरिरहेको छ लोकतन्त्रमा सबैभन्दा ठूलो अधिकार भनेको मताधिकार हुन्छ है जो जनतासँग एउटा हुन्छ ए सबैसँग एउटै हुन्छ है अलि बोर भयो कि बोर भयो छैन अब अलिकति सुनाउँछु लोकतन्त्रमा सबै मान्छे समान हुन्छ कुन अर्थमा समान हुन्छ हैन कसैको त उ पाँचताले घर छ कसैको सानो छाप्रा मात्रै छ कसै समान भएन होइन अधिकारको हिसाबले मताधिकारको हिसाबले दशतला घर घरमाथि बस्नेको पनि एउटै भोट हुन्छ छाप्रामा तपाईको छैन हैन टेन्टमा बसेको पनि एउटै भोट हुन्छ है जान्ने बुझ्ने यसरी पढेको विद्वान हैन पाँचवटा डिग्री गरेको मान्छे पनि एउटै भोट हुन्छ मुश्किलले नाम लेख्ने अथवा नामै लेख्न नजान्ने नागरिकको पनि एउटा भोट हुन्छ अब त्यो तपाईसँग भएको एउटा भोट तपाईले सदुपयोग गर्न जान्नु भयो भने सुख पाउनु हो जान्नु भएन भने यसै धुलो हिलो भ्रष्टाचार माछा गोही है यसै हो अकालमा मर्ने हैन अस्पताल भए छैन औषधि यसै चीज त्यसले गर्दा खेरि यसपालीको मताधिकार तपाईहरुले सोचेर गर्नु हुने छ प्रयोग भन्ने मलाई पूर्ण विश्वास छ र मतपत्रमा हेर्दाखेरि चाहिँ अन्त्यमा म फेरि भन्छु तमाम युवालाई म भन्न चाहन्छु जगेन्द्र सिंह फेगी लिम्बु वहाँ कुनै पार्टीको मान्छे होइन तर वहाँको कार्यकर्ता कार्यकर्ता भन्दा अलि राम्रो नहोला वहाँको सहयोगी भन्ने होला वहाँको सहयोगी तपाईहरु सबै जना हुनु पर्छ जस्तै म मेरो कार्यकर्ता छैन के तर म जहाँ जान्छु हैन एउटा चाहिँ सहयोगी प्राप्त गरिहाल्छु त्यसले गर्दा तपाईहरु सहयोगी हुनुहुन्छ तपाईले सुनेको कुरा अरूलाई सुनाउने अरूले अरूलाई सुनाउने हो तपाईहरु यहाँबाट गइसकेपछि थोरै माउने 10 20 जना मान्छेलाई यहाँहरुले सुनाउनु होला कन्भिन्स गर्नु होला ताकि यो तपाईको चाहिँ नि इलामबाट पनि परिवर्तन आओस् मतपत्रमा वहाको चुनाव चिन्ह माथिबाट हेर्ने होइन माथिबाट के हेर्दै नहेर्ने ए भन्ने तलबाट तलबाट है स्वतन्त्रको स्वतन्त्र जगेन्द्र सिंह थेगी लिम्बुको चुनाव चिन्ह माथिबाट नखोज्नु माथिबाट खोज्दाखेरि त्यो फेरि पुरानो के देखिन्छ कि है त्यो हेर्दै नहेर्नु त्यो हेर्दै कति हेर्नु कति हेर्नु होइन आँखै खुला पर्ला तपाईँको त्यसले गर्दा त्यो हेर्दै नहेर्ने तलबाट हेर्ने स्याट हेर्ने होइन ट्याक्क दोस्रो लाइनमा मुढा छ मुढामा एकचोटि मात्रै छाप हान्ने फेरि मलाई पनि के भयो भने 3500 त मेरो मलाई दिएको भोट पदर भएको थियो क्या किनभने अरू पनि हानेको रहेछ एकचोटि मात्रै हाल्ने हो यसपालि म अब यहाँ उपस्थित हुनुभएका छ त मिडिया मार्फत सबैलाई भन्न चाहन्छु एकमा एउटा छाप एउटा मात्रै हुन्छ अरूकोमा पनि हान्ने उसले पनि मागेको थियो यसलाई पनि मागेको भने त्यो पदर हुन्छ है दुईवटा तिनवटा यस्तो हान्ने होइन एउटा मात्रै छाप मुढामा र मतपत्रको तलबाट खोज्नुपर्छ र स्पष्टसँगले तपाईँहरूले घेरामा नछुने गरी बिचमा मुढामाथि ठ्याक्कै हान्दा पनि हुन्छ त्यो भोट हालेर तपाईँहरूले आफ्नो भविष्य यसपालि सुनिश्चित गर्नुहोला र यो इतिहास लेखनमा तपाईँहरू आफू पनि एउटा अक्षरको रूपमा जोडिनुहोला जसरी म यो इतिहास लेख्नका लागि एउटा अक्षरको रूपमा धरानबाट उपस्थित भएको छु काठमाडौँबाट कोही उपस्थित हुनुभएको छ है हामी त शुभचिन्तक मात्रै हौँ तर त्यो अक्षर वास्तविक अक्षर त्यो इतिहास लेख्ने वास्तविक अक्षर बनेको तपाईँ खुद हुनुहुन्छ तपाईँ त्यो अक्षर बन्ने हो सुनिनँ मैले तपाईँ त्यो अक्षर बन्ने हो त्यो सुनौलो इतिहासको अक्षर स्वर्ण अक्षर तपाईँ आफू पनि बन्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई यो सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दछु हस्त धन्यवाद नमस्कार जय इलाम जय देश